हेलो, धेरै पछि आज फेरि भिडियो गर्दैछौँ। यहाँनेरि घरमै छु म। हामी चाहिँ 3 दिनको लागि क्याम्पिङ जाँदैछौँ, हाम्रो फ्यामिली अनि मनिका दिदीहरूको, त्यसपछि माथि बाबुहरूको फ्यामिली, 3टा परिवार भएर चाहिँ हामी क्याम्पिङको लागि तयारी गर्दैछौँ। आज भोलि पर्सि सामानहरू सफ लिएर, अनि आइस बकेटमा चाहिँ सुँगुरको मासुहरू, कुखुराको मासु टन्ना लिएर आइसमा लाउनु आँटेको, पानी, जुस अनि रेड बुल सफ यहाँ छ। हामी भारी तारी लाइन देख, अनि आइस बकेट भयो, यहाँनिर तपाईँले बक्स बनाउँदैछ सामान हाल्नुको लागि। लाइटहरू, यहाँ गेमहरू पनि छ, लुडुको, बस्ने चेयरहरू भयो। हामीले चाहिँ वहाँ क्याबिनहरू रेन्ट गरेको छौँ, त्यही भएर टेन्ट बोकिनौँ। यसपालि फ्यामिलीसँग गएको भएर क्याबिनमै बस्नु अलिक सेफ हुन्छ, सुविधा भनेर चाहिँ क्याबिन रेन्ट गरेको छ 3टा। यहाँ छ सामानहरू, आधी अझै छ ल्याउने, भारी लगाइँदैछ। मासु पोल्नको लागि कोइलाहरू यहाँनिर छ। हाम्रो चाहिँ यहाँ पानी, रेड बुल अनि जुस, मासुहरू सब यहाँभित्र छ। यो हाम्रो अब यहाँनिर आइस लिएर लाउने हो। यो हाम्रो 3 दिनको लागि भनेको रेड बुल, तर बा यो 1 दिनमै सिद्धिने हो, त्यो चाहिँ हेर्नुपर्छ। केटाकेटीहरूको गोल भलिबलहरू सब यहाँ छ। हाम्रो तयारी हुँदैछ यहाँनिर, अब आइस हाल्ने, दुई प्याक आइस पनि लिएको छौँ हामीले, बाँकी वहीँ किनौँ ल। हाम्रो यहाँनिरको सन छ, अनि म्याङ्गो छ, अरू अरू चिज चाहिँ त्यहाँ कता कता परेको छ। यहाँ पनि सुगर फ्री रेड बुल पनि रहेछ, अनि यहीँ हालिदिउँ ल। हामी यहाँनिर तयारीहरू भइसकेपछि चाहिँ माथि एउटा बाबुहरूको फ्यामिली र दिदीहरूको फ्यामिली आएपछि, धेरै टाढो होइन, यहाँबाट 40 झन्डै 1 घन्टा जस्तो लाग्छ क्याम्प ग्राउन्ड चाहिँ। हामी चाहिँ यहाँ माइक्रोफोनहरू छ, प्रियान बाहिर वेयर गोइङ, क्याम्पिङ गएको। हामीले चाहिँ यहाँ लगभग भारी तारीहरू लगाइसकेको छौँ। यहाँ पापाको ब्याग, यहाँ ओल्डिङ चनेहरू छ, यहाँ पापाले चाहिँ भारी लगाइरहेको जस्तो लाग्दैछ। यो त हुँदैन नि, अगाडि त हुँदैन लगभग कि। हाम्रो स्पिकरहरू हो, माइक्रोफोनहरू यहाँ छ है, छोपिहाल्नु। हामी चाहिँ सबै भारी तारी लगाएर रेडी अब जानलाई, 2 गाडी चाहिँ हिँडिसक्यो। अब यहाँ म चाहिँ रियानको सुज लिन आउँदैछु, यो नै बोक्दिनु पऱ्यो यसको भनेर, क्रक्स। हामी लगभग अब बाटो लागेको, भारीहरू सब फिट भइसक्यो। मेरो गाडी यो पनि त्यहाँ साइडमा राख्दैन ल। यहाँ पापा प्रियान आयो भन, आयो भन्नी देऊ। यहाँ प्रवीण यस्तो शर्मा छ, चाहिँ भर्खर यहाँ क्याम्प ग्राउन्डमा आइपुग्यौँ।
हाम्रो क्याबिन चाहिँ हो, अनि यो चाहिँ हाम्रो दिदी हाम्रो बाबुहरूको हो, ससुरा बाबाहरूको। यहाँनिर एउटा सिटिङ रुम हुँदो रहेछ भन्नाले यसो बस्ने, अनि यहाँ पनि डक्क दैलो खोलेर बसेपछि यहाँनिर सिङ्क, अनि यहाँनिर सिटी डाइनिङ, अनि यहाँ एउटा क्विन साइजको खाट, अनि यहाँनिर सानो रेस्टरुम, सावर लिने ठाउँ, यहाँ प्रविना छ सारमले हुर्कै, यहाँनिर एकजना मान्छे अट्छ, यहाँ तल पनि अट्छ, अनि यहाँ पनि अट्छ, यहाँ माथि पनि अट्छ। अनि रियान, अनि यहाँनिर एसी छ, ठिक छ, एकदम रमाइलो छ। यहाँको बाउकोमा जान्छौँ, यहाँ मासु पोल्ने ठाउँ, यो आगो फायर क्याम्पहरू गर्ने। के छ सोल्डे? हाम्रो अर्को यहाँनिर यहाँ यस्तो गाडीहरू यता छ अर्को, यो चाहिँ दिदीहरूको। हेलो, कस्तो ठिक छ क्याम्प? यस इट्स गुड। क्याबिन कस्तो लाग्यो? भेरी गुड। आमा हुन्छ, आमाहरूकै एउटा दुइटा तिनवटा चारवटा। यो चाहिँ अलिक प्राइभेट रहेछ नि, यो सानो सानो बेड भएको चाहिँ। यहाँ पनि यस्तै हो, यहाँ तिन परिवार आएको, त्यही भएर चटक्क यहाँ एउटा अनि उपारी एउटा, अनि यो सबै हाम्रो हो। यता कता हुन्छ मिलाएर बसेर खाएर तिन दिन चाहिँ हामी यहाँनिर इन्जोय गर्नेछौँ। बाउ यता स्विमिङ पुलमा गएछ स्विमिङ पुलहरू हेर्न, अनि यहाँनिर हल्का पानी आइरहेको अवस्था। अब यो पानी हल्का रोकेपछि चाहिँ सामान अनलोड गर्नु छ, अनि भोलिदेखि चाहिँ फेरि फाइन छ वेदर। पापा यहाँ छ, पापा रोटी पल्दै यहीँ हुने रहेछ, यताउति जहीँ पोलिन्छ नि रोटी। अनि पानी नआउनु त, पानी आउँदैन। कस्तो लाग्यो बाबा? राम्रै छ, एकदम राम्रो छ। स्विमिङ राम्रो रहेछ, स्विमिङ दामी छ नि हो, भोलि खेल्ने हो, भोलि स्विमिङ डर हानिन्छ भनेपछि। We are unloading the stuff now. ला अब चाहिँ अनलोड गर्ने टर्न आयो। यो चाहिँ हावा दिने हो, यो मासु पल्दाखेरि यसो यहाँनिर दिने आगो भनेर निकालेको। साइडमा राख्नु, यहाँनिर चाहिँ क्याम्पिङमा आउनु बित्तिकै चियाको यहाँनिर हल्का पानी ठक्क परेको अवस्थामा सबैसँगले चाहिँ यहाँनिर चिया खाने गफ भएर सफ यहाँ छ। दुःख सुख त भइहाल्छ, दुःख सुख यसै घर किनेर अर्काको जग्गामा भक्कसँगले अलिकति प्रपर्टीमा आएको अरे राख्यो। तिनजनाको परिवारलाई त हुन्छ मजाले, तिनजना चारजना। यहाँ हाम्रो कुर्सन छ, स्पिकर यहाँनिर बजिरहेछ, रेडी भएको अवस्था। बिसाउनलाई खाट त्यहाँ
क्याम्पिङमा पहिलो पटक आउने बित्तिकै चाहिँ चियारा भुकेबाट सुरु हुँदैछ हाम्रो चाहिँ चियारा भुकेबाट सुरु भयो. अब एकछिनमा भात खानु पर्ला चियासँग है. ठिक छ, भुके पनि मिठो खालको पो रहेछ. कुसन हो, महँगो खालको नि हो है एकदम. एकदम कुसन खाए भइरहेछ. माथि हाम्रोमा गएर त पकाउनु लागि पो हाल्छ त. चिया खाने बिस्कुटले चोबेर सक्यो नि त. यो चाहिँ चिया नेरिकाले बनाएको. कस्तो भएछ अरे, राम्रै बनाएको सोल्टीको रेड बुल है. कस्तो भएर सोल्टी एकदम राम्रो, रमाइलो रमाइलो. दिदीको चिया सोल्टीको रेड बुल, मेरो चिया छ. चिया राम्रै बनाएछ छोरीले. हजुर, कान्छी छोरीले चिया राम्रै बनाएछ. अलिक गुलियो गुलियो भयो, बढी गुलियो भयो. हामी चाहिँ बेलुकाको लागि यसो यहाँनिर सुँगुरको मासु एकदम लिएर चाहिँ काटिँदैछ. बाउले काट्दै हुनुहुन्छ. यहाँनिर तेल यहाँ छ, मासु यहाँ छ, कराई रामी भइरहेछ. यहाँभित्र चाहिँ प्याज टमाटर कटाइ भइरहेछ. यहाँनिर खाले प्याज काटिरहेछ, खोर्सानी रहेछ, टमाटर, लसुन. मेरो तल केटाकेटी यहीँ गेम खेलिरहेछ भित्र. निचार्दै हाल्दैन हो यहाँबाट. तरकारी आज चाहिँ सुँगुरको मासु तरकारी हुन्छ, अनि दाल हुन्छ, अनि खाना भात हुन्छ. पहिलो नाइट हो, राम्रै भइरहेछ है. एकदम चिसो छ, एकदम राम्रो छ. भोलि अझै मजा आउला. आजभन्दा भोलि वेदर अलिक राम्रो छ. त्यो त सुरु मात्रै हो नि. आज मात्रै हो पानी त. यतापट्टि चाहिँ केलाउने कामहरू भइरहेछ. फर्स्ट डे हो यो. धोएर राख्छ सिद्राको अचारको लागि. सिद्रा पोलेको अवस्था आफ्नो घरमा पोलौँ भने घर गनाएर नपिचाल्नु हुँदैन अर्काकोमा. त यो चाहिँ बारीको हो, आफ्नै बारीको, आफ्नै बारीको. यहाँनिर चाहिँ हाम्रो खाना पाकिरहेको छ. कति घन्टा लाग्यो? 40 मिनट. 40 मिनट.
दिदीले चाहिँ सब्जी तरकारी सुँगुरको एकदम पस्किने हाम्रो यहाँ खाने ठाउँ चाहिँ यहाँ तयारी भइरहेछ खाना त बबालदेखि आजलाई चाहिँ यस्तै छ बाँस बस्ने मेलो मात्रै हो अब भोलि चाहिँ अलिक रमाइलो हुन्छ भोलि खानेहरू चाहिँ भोलि लामी डाँडाको भुटानको लामी डाँडाको चाहिँ डल्ले खोर्सानी अब चडाम के चडाम दिनुपर्छ यो चाहिँ घरबाट लिएर आएको डल्लेहरू पडोस् पडोस् पार्दै ल खाम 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 अचार पनि छ अचार चाहिँ सिद्रा र टमाटरको हो यो त कसले हो यो पनि उकाएन रहेछ त रेडबुलको साथमा छोरो यहाँ छ नाच्दै गरेको यहाँ दिदी हाउ सोडे हाम्रो इन्जोय भइरहेछ एउटालाई रेडबुलको साथमा अनि